Celine! Oh, Celine! Oh, Celine! चैत वैशाखको बेलामा पोखराबाट उपल्लो भेग पर्ने अन्नपूर्ण गाउँपालिकाको काँडे पाउँदुर नौडाँडा क्षेत्रको सानादेखि उमेर पुगेका महिला तथा बालबालिकाहरू बाटोमा ऐसेलु गुराँस र काफल बेच्न बस्छन्। उनीहरूले यो समयमा छुट्टीको सदुपयोग गरेर बाटोमा सिजन अनुसारका फल तथा फुलहरू बेच्ने गर्दछन्। वसन्तको सुरुमा फल्ने यिनै फल र फुलले यहाँ कसैको दैनिक जीविका चलेको छ। यी जङ्गलमा फल्ने फलफुलले कसैको राम्रै आम्दानीको स्रोत बन्दो रहेछ। राजमार्गमा गुड्ने गाडीमा सवार गर्ने व्यक्तिहरूलाई उनीहरूले नयाँ वर्षमा नयाँ फल चखाउँछन्, नयाँ फुल दिएर स्वागत गर्छन्। अझ कसैलाई त यो स्वाद नौलो बनिदिँदो रहेछ, नयाँ फल चाख्ने अवसर मिल्दो रहेछ। यसै गरी बिहान उठेर जङ्गल नजिकको ऐसेलुको झाडीमा गएर 2-3 घन्टा ऐसेलु टिपेर पातको सोली बनाई दिउँसोमा बेच्ने र त्यही पैसा आफ्नो दैनिकी खर्च चलाउने काम त्यहाँ बस्ने केही व्यक्तिले र घरका गृहिणीले गर्दा रहेछन्। सुविस्काको आजको दैनिकी पनि यस्तै रह्यो। उनी 4 कक्षामा पढ्छिन्। बाबाले अर्को बिहे गरेपछि आमालाई घर चलाउन गाह्रो भएको भनी आमा पनि विदेश सुन्नु परेको नमिठो अनुभव सुनाउँदै पढाइ खर्चका लागि भए पनि आफू छुट्टीको समयमा यस्तो काम गरेको उनी बताउँछिन्। उनी लगायत उनका उमेरका अरू पनि उनीसँगै बाटोमा यसरी नै माघको अन्तिममा लाली गुराँस र चैत वैशाखको अन्तिमसम्म ऐसेलु र काफल बेच्ने गर्दा रहेछन्। उनीहरूको दैनिक आम्दानी पनि प्रतिसोली 100 का दरले दैनिक 1500 कमाइ गर्दा रहेछन्। सानैबाट दुःखले व्यापार गर्न सिकेका यी भोलिका देशका भविष्यहरूलाई एकपटक हेरौँ। सुविस्का बिके कतिमा पढ्नुहुन्छ? त्यो सबै तपाईँले टिपेर ल्याउनु भयो? अनि कति समय लाग्छ यति टिप्न भन्नु त? दिनभरि लाग्छ? 3 घन्टा 2-3 घन्टा होइन? हातमा खोइ त कति घोच्यो हेरौँ त? आम्म, सबै काँडाले घोच्ने हो यो? आज बिदा भएर के सधैँ यसरी बेच्ने हो? बिदा हुँदा चाहिँ तपाईँहरू यहाँ आएर बेच्नुहुन्छ? कति दिनमा कति कमाउनुहुन्छ न ढाँटी भन्नु त? बाह्र सय के गर्ने? 1200 अनि जस्तो बुवा मम्मीहरू चाहिँ के गर्नुहुन्छ? मम्मी चाहिँ विदेशमा काम गर्नुहुन्छ। कुन देश हुनुहुन्छ? ओमन। ओमन अनि कुरा हुन्छ कि हुन्न मम्मीसँग? अब तपाईँ मम्मीले हेर्ने भयो यो भिडियो त? अनि पढ्ने मान्छे त मम्मीले कमाएर पठाइहाल्नु हुँदो रहेछ, बरु पढ्ने नि त। यो औँसेल नटिपिँदा हुँदैन कि? मम्मीले धेरै दुःख नदिन खोजे हो? मम्मीले मम्मीलाई के सन्देश छ तपाईँको, केही भन्नु छ? कति भयो तपाईँको मम्मी बाहिर जानुभएको? थाहा छैन किन? तपाईँ कत्रो हुनुहुन्थ्यो मम्मी विदेश जाँदा भन्नु त? 9 वर्ष। अहिले कति वर्ष भन्नुभयो? अहिले 10। भर्खर 1 वर्ष भयो त मम्मी गएको हो? अनि बाबा के गर्नुहुन्छ भन्नुभयो? बाबा अर्को बिहा गर्छ।
कसकोमा बस्नुहुन्छ? आमा घरमा? तपाईँको भनेपछि त बाबा साथमा हुनुहुन्न, मम्मी पनि साथमा हुनुहुन्न। मम्मीले कुरा गरेर के भन्नुहुन्न? त्यस्तो अब बाबा अर्को बिहे गरेर गइहाल्यो, दुःख नगर, म पैसा पठाउँछु भन्नुहुन्छ, भन्नुहुन्न भन्नुहुन्छ? दुःख लाग्छ तपाईँलाई यता पढ्ने मान्छे यसरी औषधी बेच्दा? अनि तपाईँले चाहिँ जस्तो यति यति सानो उमेरमा अरू अरू साथीहरूसँग नि बस्नुहुन्छ, कतिजना हुनुहुन्छ यहाँ चाहिँ बेच्ने? कतिजना अब साथीहरू कति हुनुहुन्छ यहाँ औषधी बेच्ने? पढ्ने हुनुहुन्छ? यो औसिलो टिप्दाखेरि चाहिँ तपाईँले चाहिँ आफूलाई चाहिँ खाम हुँदैन किनभने पैसा पैसा कमाइन्छ भनेर? ए तपाईँले कति यो सबै कति पोका खानुहुन्छ होला? खाँदै खाँदैन अहिलेसम्म तपाईँले टिप्दाखेरि खान मन लागेन, नखाने कि खानै मन नलाग्ने हो? खान मन लाग्दैन, अरूलाई खुवाउने नि, आफू चाहिँ नखाने हुन्छ त। अनि तपाईँले अघि दाइले भने जस्तो बेच्न मन लाग्ने भएर नि नखाने भन्ने त भइहाल्यो होइन? कहिलेकाहीँ अब यो औषधी बेच्दाखेरि आएको पैसा चाहिँ अरू खानेकुराहरूमा खर्च गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ। के खानुहुन्छ बडी भन्नु त? अब यहाँ यो एउटालाई कति लिनुहुन्छ नि? 100 रुपियाँ। दिनभरिमा 1200 कमाउनुहुन्छ होइन? तपाईँले अहिलेसम्म कति कमाउनु भयो? 700 कमाइसक्नु। कति बजीदेखि आएको यहाँ? 12 बजीदेखि 3 बजीसम्म 700 कमाउनु भयो। अब तपाईँलाई 700 जति कमाउनै बाँकी छ अझै होइन? त्यो सबैले किन्छन् कि जबरजस्ती किन्न लाउनुपर्छ? किन्छन्, यहाँ बसेर रोकेको रोक्ने बित्तिकै किनिदिइहाल्छन्, भन्नुपर्छ। अनि फेरि किन्न त किन्लान्, कहिले यति सानो बच्चा किन किनेको भनेर के अरे किन बेच्न बसेको भन्दैनन्? भन्छन् होला? तपाईँले बिहानमा चाहिँ के गर्नुहुन्छ? बिहानै उठ्नुहुन्छ अनि त्यस पछाडि औषधी टिप्न जानुहुन्छ कि के गर्नुहुन्छ? बिहानैबाट भन्नु तपाईँको दिन कस्तो हुन्छ? बिहानैबाट औषधी जान्छु अनि पढ्नु हुँदो रहेछ नि त, मलाई झुट बोल्नु भयो नि अहिले पढ्छु भनेर। होइन के छुट्टी भएको छ नि अहिले, त्यहाँ अहिले त बिदाको समय, औषधी नभएको बेला चाहिँ के बेच्नुहुन्छ? ए लाली गुराँस नै यहाँ बेच्नुहुन्छ? अनि लाली गुराँस नभएको बेला ए त्यत्तिकै बस्ने हो? ए लाली गुराँस बेच्ने, औषधी बेच्ने, लाली गुराँस चाहिँ कति आउँछ एउटा? 50 रुपियाँ नै हो? ए त्यसै गरेर कमाउनुहुन्छ है? ओके, के भन्नुहुन्छ अरू कसैलाई? मम्मी मम्मीको नाम के हो भन्न मिल्छ? मम्मीले हेर्नुहुन्छ होला, मम्मीलाई के भन्नुहुन्छ होला भन्यो नि त? केही छ सन्देश मम्मीलाई तपाईँको? छैन नभन्ने केही? ल तपाईँको यो सबै किनिदिउँ, यो सबैको कति हो भन्नु ल? 800? कसरी भयो? 2, 4, 6, 1, 2, 3, 4, 5, 6, 7, 8 800 हो? त्यो सहित त 1000 भयो। दिने हो? 1000 रुपियाँ दिने हो? दिने न दिने दिने किन्दैन भनेर हो? किन्ने हो तपाईँलाई, सबै बेच्दिने है त ल? हामी सबै किन्दैन, किन्यो भने त यहाँ त ऊ हुन्छ, हामी खाने पनि जम्मा 2-4 जना, सूर्य सर हुनुहुन्छ, हाम्रो साथीहरूसम्म 4 जना छौँ, 4 वटा पक्का मात्रै लान्छौँ, बाँकी चाहिँ तपाईँलाई बढी पैसा दिन्छ है। यहाँ 2000 रुपियाँ छ, पढ्ने तपाईँ राम्रोसँग पढ्ने ज्ञानी हुने है त, दलिन पैसा मलाई, म जम्मा 4 वटा मात्रै दिनु त ल, छानेर दिनु त, राम्रो राम्रो 4 वटा है। गुलियो छ नि, गुलियो छ 4 वटा है त। श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल, 32 जडीबुटी युक्त, कपाल झर नदिने, नया कपाल उमार्ने, कपाल कालो बनाउने, सप्तऋषि आयुर्वेद, अमिताभ, पुरानो मानेश्वर। मेरो साथी टीवी, हर पलको सहयात्री।